नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी इन केसको एक्सरसाइज गर्दैछौँ। हामीले इन केसको ग्रामेटिकल रुलको भिडियो गरिसकेका छौँ। तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ, जसमा हामीले के भनेका थियौँ त मैले थोरै भने है। तपाईले अझै डिटेलमा जान्नको लागि त त्यही भिडियो हेर्नै पर्छ। ओके, हामीले त्यसमा इन केस भनेर कस्तो ठाउँमा युज हुन्छ त, इन केस समथिङ ह्यापन्स भन्यो भने हामीले के बुझ्छौँ भनेर कुरा गरेका छौँ। बिकज it is possible it will happen भनेर बुझिन्छ है भन्ने कुरा पनि गरेका छौँ है। ठिक छ। अब अनि त्यसपछि हामीले इन केस र इफको पनि डिफरेन्स गरेका छौँ र अरू कुरा पनि सानो कुरा गरेका छौँ। तपाईले त्यो भिडियो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। अब सुरु गरौँ एक्सरसाइजको। Sophie is going for a long walk in the country. You are worried about her because. ठिक छ। बिकज के त भन्दाखेरि ओके, यु एडभाइस हर टु टेक सम थिङ्स विथ हर। कम्प्लिट द सेन्टेन्स युजिङ इन केस भनेर हामीले तल कम्प्लिट गर्नु पर्यो, बक्सबाट छान्नु पर्यो। 1. टेक अ म्याप इन केस यु गेट लस। यदि हरायो भनेदेखि इन केस, हराएन भने त ठिक छ, हरायो भनेदेखि म्याप लग होइन, म्याप लग, हरायो भनेदेखि काम लाग्छ भनेर भनेको छ। 2. यु सुड टेक सम चक्लेट। किन भन्दाखेरि त हेर्नुहोस् त माथि इन केस त लगाउनै पर्यो। इन केस यु गेट हङ्ग्री, इन केस यु गेट हङ्ग्री। 3. यु विल निड एन एनोराक। किन त भन्दाखेरि मेबी इट विल रेन। इन केस इट रेन्स। अब लैजाऊ न त, पानी पर्यो भने ठिकै छ, तिमीलाई काम लाग्छ। पानी परेन भने पनि झनै राम्रो, ठिकै छ। 4. टेक प्लेन्टी अफ वाटर। किन भन्दाखेरि माथि बक्साबाट हेर्नुहोस् त, फर्स्टमै छ परह्याप्स सी विल बी थर्स्टी। टेक प्लेन्टी अफ वाटर इन केस यु गेट थर्स्टी। यु गेट थर्स्टी। 5. डोन्ट फर्गेट यर फोन। किन भन्दाखेरि सी माइट निड टु कल समबडी। इन केस यदि कसैलाई फोन गर्नु पर्यो भने लैजाऊ न, फोन गर्नु परेन भने त ठिकै छ। इन केस यु निड टु कल समबडी। 6. Shall I come with you? किन भन्दाखेरि maybe she will get lonely. Shall I come with you in case you get lonely? You get lonely. ठिक छ है, सजिलो छ। यसरी हामीले गर्यौँ फर्स्टको। अब सेकेन्डको हेरौँ त के भनेको छ। What do you say in these situations? Use in case. इन केस लगाउनु पर्यो अनि यो सिचुएसनमा के भन्नुहुन्छ त भन्ने कुरा गरेको छ। 1. It's possible that Jane will need to contact you. So you give her your phone number. You say, I will give you my phone number in case you need to contact me. अब तिमीलाई फोन गर्नु पर्यो भने, मलाई कन्ट्याक्ट गर्नु पर्यो भनेको लागि मैले मेरो नम्बर दिएँ। अब गर्नु परेन भने त ठिकै छ, गर्नु पर्यो भने त चाहियो नि हो। इन केस you need to contact me. 2. A friend of yours is going away for a long time. Maybe you won't see her again before she goes, so you decided to say goodbye now. है, ऊ अगाडि तपाईँको साथी कतै टाढा जाँदै हुनुहुन्छ, तपाईँले चाहिँ फेरि गुड बाई भन्ने फेयरवेल भन्ने चाहिँ मौका नपाउनु हुनसक्छ, त्यही भएर अहिले नै भनिदेऊ भनेर भनेको छ। आई विल से गुड बाई नाउ। किन त इन केस आई डोन्ट सी यु अगेन बिफोर यु गो। ठिक छ। 3. You are buying food in a supermarket with a friend. You think you have everything you need, but maybe you have forgotten something. Your friend has the list. You ask her to check it. हेर्नुहोस् है त यहाँनिर, तपाईँ सुपरमार्केटमा आफ्नो साथीसँग
सामानहरू किन्दै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस्, यु थिङ्क यु हेभ एभ्रिथिङ यु निड। तपाईँलाई लाग्छ तपाईँसँग सबै कुरा छ किन्नुपर्ने। मेबी यु हेभ फर्गटन समथिङ, अब केही कुरा बिर्सेको हुनसक्छ नि त। अनि तपाईँको साथीसँग त्यो सामानको लिस्ट छ। अब तपाईँले साथीलाई चेक गर त भनेर भन्नुभयो है। क्यान यु चेक द लिस्ट, क्यान यु चेक द लिस्ट इन केस we have forgotten something, in case we have forgotten something। ठिक छ, क्यान यु चेक द लिस्ट इन केस वी हेभ फर्गटन समथिङ। हामीले केही बिर्सेको छौँ कि भनेर चेक गर न। अब केही नै बिर्सेको छैन भने इट्स अल राइट, ठिक छ, तर चेक गर, बिर्सेको रहेछ भने त चाहियो नि त, हामीलाई किन्नु पर्यो नि त। त्यही भएर इन केस समथिङ विल, it is possible that something will happen, it is possible that we will forget something भन्ने कुरा आयो। 4. You are shopping with a friend, she bought some jeans but she didn't try them, maybe they won't fit her, so you advise her to keep the receipt। अब साथीले किन्यो, ट्राई नै नगरिकन किन्यो, ठिक हुन नि सक्छ, नहुन नि सक्छ, र तपाईँले चाहिँ आफ्नो साथीलाई भन्नुभयो त्यसको त्यो रिसिप्ट चाहिँ राख है, अब साट्नु पर्यो भने त चाहियो नि हो। अब भन्नुहुन्छ किप द रिसिप्ट इन केस दे डोन्ट फिट, and you have to take them back to the shop। Keep the receipt in case they don't fit you। लेखौँ न अझै राम्रो, keep the receipt in case they don't fit you। फिट भयो भने त ठिकै छ, तर फिट नहुन सक्ने पनि पोसिबिलिटी छ नि त। इट इज पोसिबल द्याट दोज जिन्स वोन्ट फिट हर भन्ने कुरा पनि छ नि त हो। सो इन केस, ठिक छ, सजिलो छ है। यस्तै गरी नेक्स्ट, कम्प्लिट द सेन्टेन्सेस युजिङ इन केस। इन केसले चाहिँ हामी लगाएर सेन्टेन्स कम्प्लिट गर्नु पर्यो। 1. It was possible that it would rain, so I took an umbrella। I took an umbrella in case it rained। 2. I thought that I might forget the name of the book, so I wrote it down। मैले बिर्सिन्छु कि भनेर मैले लेखेर राखेँ। I wrote the name of the book in case I forgot it। 3. I thought my parents might be worried about me, so I phoned him। I phoned my parents in case, किनकि वरी गर्नु भएको हुन्छ, in case they were worried मात्रै पनि लेखेर सकाउन सक्नुहुन्छ, in case they were worried about me पनि लेख्न सक्नुहुन्छ। 4. I sent an email to Lisa but she didn't reply, so I sent another email because maybe she didn't get the first one। अब इमेल पठाउनु भयो, फर्स्ट इमेल, उसले रिप्लाई गरिनन्, तपाईँले सेकेन्ड इमेल पनि पठाउनु भयो किनकि उसले फर्स्ट इमेल पाइनन् कि भनेर। उसले पाएको हुन पनि सक्छ, नपाएको हुन पनि सक्छ। इट इज पोसिबल द्याट सी डिडन्ट गेट द फर्स्ट वान हो नि त। त्यही भएर आई सेन्ट हर एनदर इमेल इन केस उसले फर्स्ट इमेल नपाएको हुन सक्छ, इन केस सी डिडन्ट गेट द फर्स्ट वान। 5. I met some people when I was on holiday in France. They said they might come to London one day। I live in London, so I gave them my phone number। यदि आए भने मलाई फोन गर्छन् नि त, आएन भने त ठिकै छ। I gave them my number in case they came to London। ठिक छ, एकदमै सजिलो छ, चिजी छ यो। अब नेक्स्टमा छ इन केस। पुट इन केस अथवा इफ। हामीले इन केस र इफको डिफ्रेन्सको बारेमा पनि कुरा गरेको थियौँ त्यो भिडियोमा, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, हेरौँ त कसरी गर्ने रहेछ। 1. I will draw a map for you in case you have a problem finding our house। 2. You should tell the police if you have any information about the crime। 3. I hope you will come to Australia sometime। If you come, you must visit us। 4. I made a copy of document in case
something happens to the original. 5. This book belongs to Kate. Can you give it to her in case you see her? 6. Write your name and phone number on your bag. अब के हुन्छ त यसमा? यहाँनिर थोरै तलमाथि भयो है। कहाँनिर तलमाथि भयो भन्दाखेरि काहीँ पनि भएको छैन, पढ्न मिल्दैन। यहाँनिर हेर्नुहोस् त, दिस बुक बिलोङ्स टु किड, क्यान यु गिभ इट टु हर इफ यु सी हर? 6. राइट your नेम एन्ड फोन नम्बर on your bag in case you lose it. 7. Go to lost property office यदि तिमीले आफ्नो ब्याग हरायो. 8. The burglar alarm will ring if somebody tries to break into the house. 9. You should lock your bike to something in case somebody tries to steal it. 10. I was advised to get insurance in case I need medical treatment while I was abroad. अब मैले यति त सरसर गरेँ, अब म तपाईँलाई थोरै डिफ्रेन्स चाहिँ भनौँ न त है त। मैले सरर गरेँ, तपाईँलाई बुझाएर गर्नुपर्ने। ओके, अब इन केस जस्तै एक्जाम्पल हेरौँ, हामीले अगाडिको भिडियोमा गरेको थियौँ। मैले यहाँ तल लेखेँ है त, डन्ट माइन्ड, म यत्तिकै लेख्छु है यहाँनिर। ओके, मैले लेखेँ वी विल बाई सम, यो माथि सबैलाई इग्नोर गर्नुहोस्, यो रातो अक्षरलाई मात्र फोकस गर्नुहोस् है। वी विल बाई सम मोर फुड इन केस राम कम्स। यस्तै गरी मैले अर्कोमा लेखेँ वी विल बाई सम मोर फुड इफ राम कम्स। ठिक छ, अब माथिको हेरौँ। वी विल बाई सम मोर फुड इन केस राम कम भनेको राम आयो भनेदेखि हामी किन्छौँ भनेको। वी विल बाई फुड, राम आयो भने पनि नआयो भने पनि हामी किनेर राख्छौँ। राम आयो भने ठिकै छ, राम आएन भने पनि ठिकै छ। राम आयो भनेदेखि देन वी विल अलरेडी ह्याभ द फुड इफ हि कम्स। मेबी राम विल कम। वी विल बाई सम मोर फुड नाउ वेदर हि कम्स अर नट। देन वी विल अलरेडी ह्याभ द फुड इफ हि कम्स। तर वी विल बाई सम मोर फुड इफ राम कम्स होइन भनेको मेबी राम विल कम। इफ हि कम्स वी विल बाई सम मोर फुड्स, इफ हि डजन्ट कम वी वोन्ट बाई एनी मोर फुड। यदि आयो भने किन्छौँ, आएन भने किन्दैनौँ। ठिक छ, माथि इनकेस भनेको किन्छौँ, आयो भने ठिकै छ, आएन भने पनि ठिकै छ। तर तल इफ, यदि राम आयो भने मात्रै किन्छौँ है हो। यसलाई नै इम्प्लिमेन्ट गरेर हामीले यो गर्न सक्छौँ। माथिको सबै इफ र इनकेसको ठ्याक्कै डिफ्रेन्स चाहिँ यो भयो। ल, हामीले यति गरेर इनकेसको पनि गऱ्यौँ एक्सर्साइजहरू। तपाईँलाई यसमा केही समस्या छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।